आज को यह प्रोग्राम को मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठजी आज को प्रोग्राम को मुख्य अतिथि श्री हरिवंश आचार्य क्योंकि हमें कविता सुना लाचम अभी कसले लगा राष्ट्रीय पोशाक को कारण हमी मुख्य अतिथि भन्न मिलने भाई मैं भले अब मदन दाइस तब प्रणाम करना चाहिए हरिवंश को भन्न सक कि ऊ जेठो कि मेठो होइन हाम्रो सम्झौता भएको थियो कि छ महिना तपाईँ जेठो र छ महिना हाम्रो देशमा फस्टाएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुलाइसके त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस् छोरी मलमलको कौशिलमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउ कि रेशमी चुल्ठो उडाई उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग एउटा एकजना प्रोग्राममा असिस्ट गर्ने असिस्टेन्ट गर्ने र उहाँ पनि एकजना सङ्घर्ष गरेको एउटा केटाले आउनुहोस् तपाईँ नि एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस् तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा त्यो मेरो सायद पहिलो पाइला थियो भगवान् गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि होइजाओस् तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु त्यही काम गर्न चाहिँ म टेलिभिजनमा फर्किन चाहन्न र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यो यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँथ्यो जस्तो नि भएछ भए जति सबै सोरेर ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ आजभोलिको मान्छेको एउटा समस्या के छ भने सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन त्यो एउटा कठोर अनुशासनको परिधिभित्र हुर्किएको होस् टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ तर समहाउ हि इन्करेज मी सो मच त्यो सम्बन्ध तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो सम्बन्धले मात्रै होइन होइन मैले पनि अलिअलि काम गरेको होला सर तर बलिसकेको आगो त जसले पनि ताप्छ आगो बल्ने हो कि निभ्ने हो त्यो बेलामा अलिकति सहयोग गरोस् सहारा दियोस् प्रोत्साहित गरोस् तपाईँ मानिस हुर्किसकेको बट वृक्षको मुनि त जो पनि छाया लिन सक्छ ठुलो विशाल बट वृक्षको मुनि जसले पनि छाया लिन सक्छ सानो बिरुवा रोपोस् तपाईँ मानिस तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ तपाईँको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ सरले मलाई यति विश्वास गर्नुभयो मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर मलाई लाग्छ सर मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिने नि सर म अब धेरै नभनौँ रवि आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आई एम हियर आई विस यु वेल आई विस अल टेलिभिजन स्टेसन्स वेल म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर
मैले नगरेको काम केही गर्न सके. आई थिंक देयर इज अ लिटिल बिट अफ टेलिभिजन लेफ्ट इनसाइड मी. मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रल पलमा म भित्र बाँकी छ. केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनुपर्ने गीतहरू गाएको छैन टेलिभिजनमा. अनएक्सपेक्टेड क्रिएटिभिटी ब्रिङ्स यु अ काइन्ड अफ अ ब्याडनेस इनसाइड यु भन्छ. अभिव्यक्त नभएको सृजनात्मकताको एउटा उकुस्मुकुट छ, त्यसलाई म निकाल्न पाउँ एउटा ग्यालेक्सीको टेलिभिजनको माध्यमबाट. कोही गोपाल योजनले भन्नुहुन्थ्यो, भरि छु साथी, भरि छु साथी, म त भरि नै भरि छु, बग्नै नपाएको पोखरी सही छु. अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ, बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ. सो अलिकति ब्याक एन्ड अफ माई करियर, अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ. तपाईँहरूसँग मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेख्यो होला, र आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ. हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन. जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रसरको सम्मान गर्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन. तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस्. तपाईँहरूलाई अचम्म लागिराखेको होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको. मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ. ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो. तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वत आफै बुझ्नुहुन्छ. त्यो सूत्रमा भनिएको छ, त्यो एकलाई जान जसलाई जानेपछि जान्नु भएको त्यही हो. निर्सा जो हो सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर. म लामो बोल्न चाहन्न, उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन. नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर. यो संसारमा पृथक केही पनि हुन सक्दैन. यो संसारमा जम्मा पाँचवटा आइडिया छन्, त्यही आइडियाको चेरोफेरो हामी के भन्छौँ भन्ने कुराको पनि अर्थ छैन. मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छ, हामी कसरी भन्छौँ भन्ने कुराको छ. वाट एभर ह्याड टु बी सेड, आई थिङ्क इट इज अलरेडी बिन सेड. How we say, I think that counts. Television. जीवनमा होइन नि फेरि टेलिभिजनमा. जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु. सर, म क्यामरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु. आई एम अलवेज फेसिनेटेड बाई द रिलेसनसिप बिट्विन आइज एन्ड क्यामराज. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ. आँखा र क्यामेरा बिचको दूरी, वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ. फेरि भन्दैछु, आँखा र क्यामेरा बिचको सम्बन्धबाट फेसिलिटी हुन्छ. म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर, म त छोडिसकेको थिएँ टेलिभिजन. आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी. अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ. रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन. यो ताम झाम लाइट साइट मलाई त्यो खासै मन पर्दैन. यो जीवनमा मलाई कहिले पनि मन परेन. मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे. मलाई यो डर विजय कुमार भनेको पनि मन पर्दैन. हामीहरू या त सबै द हौ या कोही पनि द होइन.
हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छौँ, यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दहमा पत्याएर पनि लाग्थ्यो कि आई थिङ्क इट्स एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छ त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ, दुइटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू गरेर हामी कहीँ पुग्दैनौँ अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसक्यौँ नि हामीले सबै चिज होइन दिपकजी। मदन दाइस तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर कोही हाम्रो डिबेट छैन होइन, हाम्रो सम्झौता भएको थियो कि छ महिना तपाईँ जेठो र छ महिना तपाईँले पनि नेकपाको अध्यक्ष त्यस्तो त होइन। Anyway, it's a joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. Ma pani euta chahana cha Rajesh ji, bhagwan garos euta interview feri actually hoi jaos hai, tara ma pani aba graduate garna chahanchu, tei kaam garna pachai ma television ma farkina chahanna. I want to see yi naya tarikale chiz haru bhanna sakinchha ki रविले नभनेको भए चाहिँ म आउँदै थिएँ। मलाई यसको चेयरम्यानको अध्यक्षको भनेको यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। मेरो लागि चाहिँ यो सम्बन्ध भन्ने एउटा उहाँले एउटा टाइटल, मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु निर्साजी सर। धेरै वर्ष पहिला, 35 वर्ष पहिला तपाईँले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू, किनभने हामीले दबैदा सुरुवात लाछौँ अरू कसैले पनि लाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूले मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोल्दा थियो, त्यहाँ युनिट कुद्रहेछ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नै पहुँचे रवि, वहाँ पहुँचे कवि भन्थे होइन, अब जहाँ नै पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा हिँड्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँड चुडी खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको, हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनीतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडेको सामानहरू मात्रै हो, हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्री त धमाधम थपिँदैछ तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन, विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँथ्यो जस्तो नै भएछ। भए जति
जति सबै स्टोरीहरू ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तिमय छ। यो सधैँ त्यतिकै नै कायम रहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फर्स्ट आएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फर्स्ट आएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस् त्यही कामना गर्छु। र आज म विशेष गरेर निर शाह आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु तर निर दाईलाई चाहिँ म घाँटछु त झुकाउँछु किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लाल पूजा चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिम्दै हुनुहुन्छ। अस्ति लकडाउनकै बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो त्यो बिकज अफ निर दाई निर शाहले बनाइदिनु भएको हुन्थ्यो त्यो बेला निर दाईले पैसा एकदम थोरै दिनुभएको थियो एक भाग बरुणलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ उल्टो मदन दाईको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाईले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ महिनाको अलिअलि आउँछ खल्तीमा र म निर्दयलाई म घाँटीसित झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू छोरी मलमलको कौशिमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाई उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म रविराम चाहिँ धेरै धेरै बधाई चाहिँ भएर मेरो नयाँ सुरुवात गर्नुभएको छ ग्यालेक्सी टेलिभिजनको लागि ग्यालेक्सी च्यानलको लागि पनि शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु। रविराम चाहिँ विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन सबैले थाहा छ। अब भन्नु नै खालि तपाईँ फेरफार मात्र हो खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर तपाईँले एक्स्ट्रा काम के गर्नु हो भने अरूले हामीले खालि जे छ जस्तो त्यो भन्ने समाचारमा त भनिदियो उहाँले चाहिँ कारवाही शुद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारवाही गर्न सक्ने लगे जसले दुःख भएको छ उसलाई आवाज खोलिदिएको हुँदैन छिनपान गरेर गरिदिनु भयो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रविलाल चाहिँ छुट्टै नाम भएको छ देशमा यो कामले निरन्तर गरिदिनुहोला अरू खासै भन्ने केही छैन। अहिले त्यो अर्को काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको त्यो रोकेर एउटा एकदम बिहान फेरि यहाँ को हात पाइछ छोटो मात्रै बोल्छु फेरि फेरि बनाएछ फेरि सबैलाई नमस्कार सबैलाई धेरै धेरै माया दिन चाहन्छु धन्यवाद। आजभन्दा धेरै वर्ष अगाडि धेरै वर्ष सायद 29-30 वर्ष अगाडि 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाइँदाखेरि कति खुसी हुन्छ होला भन्ने एउटा कल्पना थियो एउटा कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्ट गर्ने असिस्टेन्ट गर्ने र उहाँ पनि एकजना सङ्घर्ष गरेको एउटा केटाले आउनुहोस् तपाईँ नि एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस् तपाईँको आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि ठुकठुक हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो
अवस्था पनि प्रतिकूल थियो त्योमा त्यस्तो बेलामा त्यही त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नु मलाई खुसी लाग्यो रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यो रवि टिममा छु म तपाईँलाई धेरै धेरै शुभकामना र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो केही फरक गरौँ केही फरक गर्दाखेरि रमाइलो हुन्छ एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु सम्पूर्ण यो गोर्खा च्यानल गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिने सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ र मलाई उस मा चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि थ्याङ्क यू भेरी मच।